गाइज आज हामीसँग छ गेमिङ कन्ट्रोलर हो यो टोपाज कम्प्युटर सर्भिस सेन्टर कुपनडोल ललितपुर है। यो यसलाई चाहिँ कति परेको छ भन्दा 1500 दुन तपाईँको कति 2600 परेको डिस्काउन्टहरू लगाएर है। आजकल त्यति मसँग भएको ब्याङ्कको डिस्काउन्ट पनि धेरै छैन दराजमा है। अनि त्यही भएर त्यस्तो पहिला जस्तो मैले पर्चेस गरिरहेको छैन, बट अलरेडी आई हेभ टन्स अफ ओल्ड भिडियोज टु अपलोड है। स्टिल यो चाहिँ गेमिङ कन्ट्रोलर हो है, सेम हो, दुईवटा प्रडक्ट हो है। अनि यो चाहिँ मेरो लास्ट भिडियोको सेटअपमा थियो, त्यही भएर मैले यसलाई सफा नगरी यसै माथि गरिदिएको है। 6-in-1 सबै एङ्गलबाट देखाइदिएको है। सो एउटै खोले भयो अहिले फिलहाललाई, मैले एउटालाई यसरी राखिदिएँ है। यो चाहिँ तपाईँको PS3 लाई पनि हो, PS2 लाई पनि हो, PS1 लाई पनि हो, PC लाई पनि हो है त। आई गेस अझ Xbox 360 लाई पनि हो रे। सो यतिको अल इन वान है, तपाईँको 1300 समथिङ पर्यो मलाई आई गेस। लुक्स नाइस। अनि सम पिपुल माइट हेट इट है, यसमा तपाईँको रिमुभेबल ब्याट्री लाग्छ, बट आई अलवेज लभ रिमुभेबल ब्याट्री है। मलाई एकदम मनपर्छ रिमुभेबल ब्याट्री, वेयर एप्लिकेबल। त्यहाँ तपाईँको यो आफूसँग भएको, मसँग यो रिचार्जेबल छ, AAA ब्याट्री जस्तो छ है, लुक्स लाइक AAA सेटअप। अब रिचार्जेबल छ मसँग AAA भयो भने डबल, सो द्याट यसको ब्याट्री लिकिङ हुँदैन, भित्रमा ब्याट्री सडेर के होला बिग्रेला भन्न परेन है। अनि लेट्स सी एडेप्टर है, आई वाज वन्डरिङ के खालको एडेप्टर। यो चाहिँ PS2 को भइहाल्यो है, हामीसँग छ PS2 यसैमा लाग्ने एडेप्टर हो, यसरी लाग्छ, जस्ट फर इन्फर्मेसन है। अनि यो चाहिँ तपाईँको यो चाहिँ मलाई थाहा छैन कि PS3 मा 2 मा चाहिँ PS3 मा चाहिँ USB बाट कनेक्ट हुन्छ कि ब्लुटुथबाट कनेक्ट हुन्छ है त। किनभने यसले भनिरहेछ 2.4 GHz भनेपछि ब्लुटुथ र वायरलेस भनेको फरक कुरा भयो नि त है। वायरलेस भनेर फरक भयो, ब्लुटुथ भनेपछि फरक भयो। यो वायरलेस हो, यो ब्लुटुथ चाहिँ होइन है त। इट साउन्ड्स कन्फ्युजिङ, बट यो चाहिँ तपाईँको वायरलेस हो। दिस इज अ वायरलेस 2.4 GHz है। सर्ट डिस्टेन्सलाईदेखि लङ डिस्टेन्सलाई पनि राम्ररी कभर गर्छ। एउटा रुमभित्रलाई जति पनि पुग्यो है त। सो बटनको फिलिङ के छ त, एउटा त नटै लुज छ है त, म्यानुफ्याक्चरिङ डिफेक्टमा चाहिँ एउटा तपाईँको नट स्क्रु लुज छ है, यो थिचिरहेको छैन। अनि तपाईँको यो डिप्याड चाहिँ ठिक छैन है। यो तपाईँको ट्रेडिसनल नभएर तपाईँको इन्डिभिजुअल छ है त। जस्तै यो तपाईँको मसँग PSP छ एउटा है फर इक्जाम्पल, यसको जस्तै तपाईँको यो सबै एउटै हो डिप्याड है, डायगोनल प्याड अर वाट एभर यु कल इट है, एरो है, जे भन्नुहुन्छ। यो चाहिँ तपाईँको सँगै प्रेस हुन्छ भने अनि अन अफको स्विच बटममा छ है, इन्टरफेयर नहोस् भनेर। ट्रिगरहरू के छ, 1400 रुपियाँको लागि आई वोन्ट कम्प्लेन है, बिकज तपाईँको रेट्रो गेमको लागि पनि PS2 को लागि पनि कम्प्याटिबल भयो, अल इन वान भयो है। एउटा तपाईँले लिँदाखेरि चाहिँ फरक परेन है त। मैले चाहिँ दुईवटा, मसँग धेरै कन्सोल भएको भएर चाहिँ मैले दुईवटा लिएको है एक्चुअली, अदरवाइज मैले एउटै लिनेवाला थिएँ। राम्रै छ फिलहाललाई है, यदि काम गर्छ भने। अब ब्याट्री हालेर मैले हेरेँ होइन, म चेक गर्छु पछि है, म भिडियोको एन्डमा चाहिँ रिभ्यू दिन्छु यसको अफकोर्स है तपाईँलाई। अनि यही नै हो यार, प्रडक्टको क्वालिटी ठिकै छ यार। प्लास्टिकको क्वालिटी चाहिँ तपाईँको एबोभ एभरेज है। त्यो चिप भनेर एकदम तपाईँको लास्ट टाइम हामीले लिओआईको गरेको जस्तो पनि चिप छैन है, त्योभन्दा बेटर छ। तर तपाईँको यो फ्यानटेकको भन्दा अलिकति चिप छ, फ्यानटेकको अरू तपाईँको रेड ड्रागनको भन्दा चाहिँ चिप छ है तपाईँको प्लास्टिकको क्वालिटी चाहिँ। सो आई डिन्ट लाइक दिस बटन है त। यो बटन चाहिँ राम्रो पनि छ, डिफ्रेन्ट फिलिङ दिइरहेछ है, यसरी प्रेस गर्दा ठ्याक्कै एक्युरेट, बट अलिकति स्ट्रेन्ज टाइपको चाहिँ भयो है। यो चाहिँ आफूलाई यसरी जाने बानी छ नि त, कार रेस खेल्यो भने, अब भनौँ न टुरी प्लेटफर्मर गेमहरू खेल्दाखेरि चाहिँ है, त्यो मान्छेको लागि नहुन सक्छ। यदि तपाईँ अझै म जस्तै फुल्ली रेट्रो गेमरै हो भने चाहिँ नहुन पनि सक्छ। बट गुड थिङ इज
तपाईँको पिसी एक्सबक्स 360 PS1 PS2 PS3 सब सपोर्ट गर्छ एउटै कन्ट्रोलर जुन तपाईँको बिलो 1500 दराजबाट डिस्काउन्ट एप्लाई गर्नु भनेर चाहिँ 1300 सम्म पनि तपाईँले पाउनुहुन्छ है कुपन सुपन दुनियाँ दिवाना लगाएर आई थिङ्क इट्स वर्थ इट्स प्राइस अब कति टिक्छ यसले मलाई 2 वर्ष दियो भने पनि आई थिङ्क इट्स फेयर है यो रबर चाहिँ होइन है फेरि लुक्स लाइक दे मेड इट अफ रबर यो रबर चाहिँ होइन यो रबर ग्रिप चाहिँ होइन है रबर ग्रिप चाहिँ होइन त्यो चाहिँ कन्फ्युज नहुनु होला जस्ट इन केस त्यही नै हो है प्रडक्ट लुक्स नाइस यो पनि राम्रो छ है एनालग पनि है एनालग स्टिक एलआर R3 पनि छ दुईटैमा है R3 L3 यो चाहिँ राम्रो छ एक्चुअली स्मुथ है भेरी स्मुथ फिल्स गुड पनि है एक्चुअली इन कम्पेरिजन टु PS4 कन्ट्रोलर तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ कि है म त ग्राब गर्छु यो चाहिँ PS4 को ओरिजिनल हो यो अलिकति युज्डै कन्डिसनमा छ अफकोर्स है अब यो छुट्टै तपाईँको अब यसको पकडमै तपाईँको प्रिमियम फिल हुन्छ है पकड यसको पनि कपी आउँछ है बरु युज किन्नु ब्रान्ड न्यू चाइनिज नकिन्नु ब्रान्ड न्यू चाइनिजलाई 3 देखि 5000 भनिरहन् युजलाई पनि तपाईँले 4 देखि 5000 3500 पनि पाउनुहुन्छ युज किन्नु गाइज है सधैँ ओरिजिनल प्रडक्ट युज किन्नु स्टिल तपाईँलाई वर्थ हुन्छ ओरिजिनल प्रडक्ट है तर डुप्लिकेट प्रडक्ट ब्रान्ड न्यू पनि वर्थ हुँदैन यो पनि तपाईँ कपी प्रडक्ट हो दिस इज नट अ ग्रेट प्रडक्ट है त बट यसले आफ्नो प्राइस जस्टिफाई गर्छ जति प्राइसमा यो मैले लिएँ त्यतिको लागि बिकज इट्स अल इन वान होइन लेट्स मी प्ले रेट्रो गेम अन PS2 एज वेल मसँग PS1 चाहिँ छैन है माई फ्रेन्ड ह्याड इट है बट आई नेभर गट चान्स टु प्ले ब्याक देन त्यही भएर अहिले चाहिँ रेट्रो गेममा खेल्छु है सो यसलाई म सबै प्लेटफर्ममा तपाईँको हालेर कनेक्ट गरेर म यसको रिभ्यू दिन्छु है त गाइज सो फर नाउ दिस इज इट थ्याङ्क यू गाइज थ्याङ्क्स फर भिजिटिङ माई च्यानल अब रेट्रोको तपाईँको नेक्स्ट भिडियोजहरू मस्ट भिडियोज अब रेट्रो हुन्छ दराजको अनबक्सिङ भिडियो पनि हुन्छ प्लस मस्ट भिडियो रेट्रो हुन्छ है त सो सी यू गाइज है बाई बाई